यस कथाका घटना तथा पात्रहरू काल्पनिक मात्र हुन्। कसैको वास्तविक जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। राजलाई र मलाई चाहिँ सिसा ग्लासमा चिया अनि यो सानोलाई चाहिँ प्लास्टिक ग्लासमा चिया के हो यो त तिमीहरूसँग आ भएर पो मैले प्लास्टिक ग्लासमा पनि दिइरहेको छु नत्र भन्दा यहाँ त अह छैन यहाँ छिर्नु दिन्न नि म त त्यो सानो जातिलाई मेरो होटलमा छिर्नु दिन्न टेक्नु पनि दिन्न फेरि म त काकी तपाईँको पसलमा दुध कसले ल्याउँछ थाहा छ त तपाईँलाई यही सानेको भाइ दानेले ल्याउने हो नि त दुध त शुद्ध हुन्छ नि त ए दुध चाहिँ शुद्ध मान्छे चाहिँ अशुद्ध हुन्छ त काकी हाम्रो गाउँ ठाउँमा जातवाद भनेको हटेर रहेन सर छोड्देऊ नि त कान्छा छोड्देऊ नि त राज यो प्लास्टिकको गिलासमा भयो भने खान्छु म चिया काकी यो प्लास्टिकको गिलासमा चिया दिँदाखेरि कति असर गर्छ भनेर तिमीलाई थाहा छ हाम्रो नेपाल सरकारले त जातवाद हटाइसक्यो त्यही पनि यहाँ त चलिआएकै रहेछ त्यसो भए यो तिम्रो चाहिँ मेरो काकी हामी यहाँ मिल्छ कान्छीलाई भेट्न हतार भइसक्यो यो कान्छ चाहिँ खालि कान्छीलाई मात्र भेट्ने हुन्छ अनि सुन तिमीहरू चाहिँ गर्दै गएर म चाहिँ कान्छीलाई भेटेर आउँछ है हुन्छ ल आइ ल म यहाँ आउँछ भनेर थाहा गरेँ चिया बनाएर राख्नु हो नि बाबु ल दिनु नि त खाइन चिया त मिठो रहेछ नि भाउजू ल म लाग्छु ल यो गिलास राख्नु है म लागे गर्नु है बाबु ए हस् ल लागे कान्छी यो गदालाई जति भन्दा पनि लागेन फेरि त्यही दलितको घरमा गएर चिया खाएर हिँड्दा छु त्यसलाई घरमा त आउँथ्यो मैले जानेको छु यो कान्छा पाउन किन यहाँ आएर छ यो आएको पटक्क मन पर्दैन भन्ने थाहा छ तिमीलाई तँलाई मैले जति भन्दा पनि लाग्दैन होइन त्यो दमिनको पछि कति लाग्छस् हामी बाउनु हो भने कुरो तँलाई थाहा छैन तिनीहरू दलित हो विचार राख्ने फेरि मलाई त्यो दमिनसँग हिमचिमबाट हिँडेको फिटिक्क मन पर्दैन मलाई जात भात के पनि लाग्दैन बाउ जेसी गर्नुहोस् यसलाई जति भन्दा पनि लागेन अब एउटा केटी खोजेर चाँडै नै यसको घरसम्म बसालिदिन्छु अनि ठिक्क हुन्छ यसलाई हेर बुढी आजभन्दा भोलिभन्दा कान्छी धेरै ठुली भइसके अब त्यसको एउटा केटा खोजेर बिहे गरिदिनुपर्छ त्यो बाउनको बच्चासँग लागेर भोलि पर्सि दुःख पाउँला के होला त्यसले हेर्ला कि नहेर्ला हाम्रो आफ्नै जातको एउटा केटा खोजेर बिहे गरिदिने इच्छा लागेछ मलाई हजुर हामीले मात्रै भनेर कहाँ हुन्छ र बुढो कान्छीले पनि एकचोटि सोध्नु पर्यो नि उहाँको पनि इच्छा हुन्छ यो घरमा मैले जे भने त्यही हुन्छ धेरै जानिनौ त पनि Thank you.
आउँछु दादाको मनमा पनि के भयो त मेरो इच्छा नि होइन हाम्रो कान्छा कान्छी त है अचेल त के हो केटी पाएपछि त हामीसँग बोलचाल पनि छैन यसो हेलमेल पनि छैन के हो आजकल त बेग्लै बेग्लै देखिरहेछु बेग्लै बेग्लै भइरहेछ के हो पारा है पक्न म पनि एउटा केटी पठाउँछु विदेश जान्छु यो गाउँमा बसेर काम छैन के यो अनुहारले केटी पठाउँछ जस्तो लागेको छैन के मजाक गर्छ यार तैँले मलाई कति माया गर्छ डिस्टर्ब गरिरहन्छ कि बस्दैन यहाँ जान त पनि के जिस्क्याएर साथीलाई त जिस्क्याउने हो नि यार अरू कसलाई जिस्क्याउने र कान्छा मैले तिमीलाई सम्झाउन आएको होइन मेरो बहिनीसँग धेरै लसपस दिएको छ गाउँभरि हल्ला छ यो मलाई मन पर्दैन त्यही भएर मैले भनिदिन आएको एकचोटि ए लसपस तपाईँले के भन्नुभयो मैले आज कुरो बुझिनँ गाउँभरि हल्ला छ मेरो बहिनीसँग तेरो लसपस छ अरे मलाई यो फिटिक्क मन छैन यो मैले दोहोऱ्याएर भन्नु नपरोस् र सम्झाउनु नपरोस् है तपाईँले जे सुन्नुभयो त दाइ तपाईँले राम्रै सुन्नुभयो म तपाईँको बहिनीलाई माया गर्छु दाइ यसमा मेरो केही पनि दोष छैन यो जात पनि मिल्दैन तेरो बाउले कस्तो व्यवहार गर्छ हामीलाई थाहा छैन तिमीहरूको यो माया बसे मात्रै हो पछि गएर कति हेला गर्छ मलाई थाहा छ त्यो कुरा हेर्नुहोस् सुनेन दाइ तपाईँ भनेको मेरो आफ्नै दाइ छिमेकी दाइ हो म जातभातलाई केही पनि सोच्दिनँ म तपाईँको बहिनीलाई माया गर्छु मेरो बाउसँग दुश्मन तपाईँको छुट्टै हो तर म कान्छी किन बाँच्छु तेरै घरमा तेरो बाउको बुहारी बनेर जान्छ त्यो घरमा जान दिन्न म त्यहाँ गएपछि भोलि के हुन्छ मलाई थाहा छैन त्यहाँ अहिले त यस्तो हेला गर्छ हामीलाई जात भात तल्लो जात भनेर पछि के गर्छ मलाई थाहा छैन एउटा कुरा भन्न दाइ तपाईँलाई यदि तपाईँको बहिनी मलाई दियो भने तपाईँको बहिनी धेरै खुसी हुन्छ दाइ किनभने मसँग के चाहिँ छैन भन्नुहोस् त सम्पत्ति छ मेरो सबै छ दाइ यो मामा मान्दै मान्दैन तिम्रो ठुलो जात हो हामी सानो जात हो यो सानो जात त्यो घरमा भित्राउँदैन भित्राउँदैन त हेला हुन्छ पछि यो मान्दैन म कहिले पनि जुलेन दाइ किनभने म तपाईँको बहिनीलाई माया गर्छु म जात भात यस्तो केही पनि सोच्दिनँ क्या यो कुरा मान्दैन म त सम्झिन्छ नि त राम्रो मुखले एउटा कुरा भन तपाईँलाई किनभने तपाईँको बहिनी मसँग बाहेक अरू कोहीसँग पनि खुसी हुँदैन दाइ म खुसी बनाउँछु मैले केटा पनि खोजेछु त्यसको लागि आफ्नो घरमा अर्को को खोज्ने खोज मेरो बहिनी तेरो घरमा भित्र हुँदैन तपाईँ जे सुकै सोचे पनि सोध्नुहोस् दाइ तपाईँले जे सुकै गरे पनि गर्नु तपाईँको बहिनीलाई मैले बाहेक अरू कसैले माया पनि गर्दैन र म तपाईँको बहिनीलाई म भोलि गएर दुःख पनि दिन्न होइन म जात भातलाई यस्तो केही पनि सोच्दिनँ जे सुकै सोच्नुहोस् म गएँ दाइ भनेको मान्दैनस् Oh!
एकछिन तपाईहरु हटिनुस् त यो को बिरामीको आज तपाईहरु एकछिन हटिनुस् भाइ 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 विभाग कम गर्नु बिरामीको रोग चाहिँ धेरै बगिसकेको छ अनि क्रिटिकल सिचुएसन छ ल ठिक छ म बिरामीको मान्छे हुन्छु नि हात्तिर्नुपर्ने अवस्था त केही पनि छैन तर बिरामीको चाहिँ ब्लड धेरै बढेको हुनाले ब्लड चाहिएको छ र उसको चाहिँ ओ नेगेटिभ भएको हुनाले हामीसँग चाहिँ ओ नेगेटिभ स्टकमा छैन त्यही भएर यसो तपाईँहरूको आफ्नो कोही हुनुहुन्छ भने ओ नेगेटिभको ब्लडहरू डक्टर पनि मेरो त्यहाँ एउटा अपरेसन छ अपरेसन दादा हजुर कता हुनुहुन्छ हजुर जसै भए पनि हस्पिटल आउनु पर्यो कान्छा कान्छा सिकिस्तै छ कान्छालाई ब्लडको आवश्यक छ मलाई थाहा छ दादा हजुरको ब्लडको ओ नेगेटिभ भनेर प्लिज दादा हजुर जसै भए पनि हस्पिटल आउनु पर्यो मलाई थाहा छ दादा कान्छालाई यो अवस्थामा पुऱ्याउनु तपाईँकै हात छ मैले आफैले देखेको छु दादा हामी जाँदै सानो भए पनि मर्ने यति धेरै सानो त होइन नि दादा तपाईँ यति धेरै कठोर मनको कसरी हुन सक्नुहुन्छ प्लिज दादा कान्छालाई बचाउनुहोस् यदि कान्छालाई केही भयो भने म पनि बुढो हजुरले जे गर्नुभयो ठिक गर्नु भएन हामी दलित भए पनि हामी मानव त हुनुपर्छ कान्छाले केही भयो भने हाम्रो कान्छीले के हुन्छ एकचोटि सोच्नु त जाम बुढो जाम हिँड्नु कान्छा छोरो तँलाई के भयो कसरी यस्तो भयो एक्सिडेन्ट भयो बा मलाई यहाँ कान्छीले सानीले राति लिएर आएको बा जुलियन भाइ तिमी मेरो छोरालाई ब्लड दिएर ठुलो उपकार लायो मलाई माफ गरिदियो जुलियन भाइ अब मैले तिमीलाई दलित भनेर धेरै हेर्थेँ धेरै हेरचेप गर्थेँ मलाई थाहा थिएन कि यस्तो दलित भनेर हेर्नु हुँदैन भन्ने कुरा आज मलाई सबै कुरा तिमीले सिकाइदियो आज त्यही तिम्रो दलितको शरीरबाट बगेको रगत नभइदिएको भए आज मेरो छोरो यसरी जिउदै हुन्थेन मलाई माफ गरिदियो जुलेन भाइ जुलेन भाइ यदि तिम्रो बहिनी कान्छीले पनि मेरो छोरालाई माया गर्छ भने म कान्छा र कान्छीको बिहे गराइदिन चाहन्छु जुलेन भाइ के छ त तिम्रो विचार रामप्रसाद भाइ तपाईँले आएर अहिले भुत दिनुभयो जातपातको कुरा गर्नु भएन म यसमा खुसी छु यदि मेरो बहिनी र तपाईँको छोरो बिहे गर्न चाहन्छ भने म पनि यसमा खुसी छु मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन हामी मानिस सबै एक हौँ तर पनि यस समाजमा पूर्ण रूपले भेदभाव हटेको छैन रगत सबैको रातै भए पनि जातले तयो तत्यो भनेर अझै पनि हेपचेप गरिन्छ के बाहुन के दलित हामी सबै नेपाली हौँ चाँडो भन्दा चाँडो यो छुवाछुतको अन्त्य गरौँ